नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। कोरोना संक्रमितको संख्यामा कमी आउँदै जाँदा बाँकेमा स्थापना गरिएका आइसोलेसन सेन्टरहरू बन्द गरिँदै, पछिल्लो 3 आर्थिक वर्षमा नेपालगञ्ज वडा नम्बर 2 कार्यालयबाट भए गरेका कामहरूको बारेमा समीक्षा गरियो। नेपालमा शुक्रबार थप 118 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 16,649। यथास्थितिमा यातायात सञ्चालन गर्न नसकिने सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको भनाई। र खेलकुद मन्त्रालयले माग्यो राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवका लागि दरखास्त, योजना सहित आउन आह्वान। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेका आइसोलेसन सेन्टरहरू बन्द गर्न सुरु गरिएको छ। कोरोना संक्रमितको संख्या कम भएपछि बाँकेमा स्थापना गरिएका आइसोलेसन सेन्टरहरू आधिकारिक रूपमै बन्द गर्न थालिएको हो। संक्रमितलाई सुरुमा राख्ने ठाउँ नहुँदा लायन्स सम्बन्धको उद्धारतापछि बनाइएको लायन्स डेन्टल अस्पतालको आइसोलेसन सेन्टर आधिकारिक रूपमै बन्द गरिएको छ। सुरुवातका संक्रमितलाई राख्ने ठाउँ नहुँदा लायन्स डेन्टल अस्पतालमा राखिएको थियो। त्यस्तै प्राय नरेनापुरका बिरामी बसेका थिए, त्यहाँ प्राय नरेनापुरका बिरामी राखिएको थियो। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले कृषि तालिम केन्द्र खजुराको आइसोलेसन सेन्टर पनि बन्द गरिएको जानकारी दिनुभयो। बाँकेमा 12वटा आइसोलेसन सेन्टर मध्येमा अहिले 5वटा मात्रै सञ्चालनमा छन्। अरू आइसोलेसन सेन्टर खाली रहेका छन्। जिल्लामा अहिले 22 संक्रमित रहेका छन्। खजुराको क्यान्सर अस्पतालमा 6 जना, कृषि विकास तालिम केन्द्र पिपरीमा 8 जना, आदर्शनगरको आइसोलेसन सेन्टरमा 6 जना, बैजनाथ र फतेपुरमा 1-1 जनालाई राखिएको छ। बाँकेमा कोरोना संक्रमितको संख्या 370 पुगेको छ। तीमध्ये अधिकांश निको भएर घर फर्किसकेका छन् भने 2 जनाको मृत्यु भएको थियो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 ले पछिल्लो 3 आर्थिक वर्षमा वडा कार्यालयबाट भए गरेका कामहरूको बारेमा शुक्रबार जानकारी गराएको छ। वडा कार्यालयले समीक्षात्मक पत्रकार सम्मेलनको आयोजना गरी आर्थिक वर्ष 2074-75, 75-76 र 76-77 मा भएका कामहरूको बारेमा जानकारी गराएको हो। वडा अध्यक्ष सुनिल सिंह हमालका अनुसार सडक निर्माण, तालतरियाको व्यवस्थापन, वडालाई सौन्दर्यकरण गर्ने सवालमा प्रभावकारी काम भएको छ। राजस्वको दरभन्दा दायरालाई बढोत्तरी गर्ने वडाको नीति अनुसार वडाको राजस्व संकलनको हिसाबले अन्य वडा भन्दा अग्रस्थानमा रहेको पनि उहाँले बताउनुभयो। वडा कार्यालयले विभिन्न ठाउँमा खानेपानी समस्या भएका व्यक्तिहरूलाई धारा, ह्यान्डपम्प जडान गर्ने काम भएको बताउनुभयो। वडामा काम गर्न सहज होस् भन्ने उद्देश्यले वडाभित्र आमा समूह, बाल क्लब, युवा क्लब, ज्येष्ठ नागरिक क्लब जस्ता समूह गठन गरी सोही अनुसार काम अगाडि बढाइएको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। यसैबीच नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 वडा कार्यालयले रक्तदान कार्यक्रमको पनि आयोजना गरेको थियो। पछिल्लो समयमा बाँकेमा रगतको अभाव भइरहेको कुरालाई मध्यनजर गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको वडा अध्यक्ष सुनिल सिंह हमालले जानकारी दिनुभयो। कार्यक्रममा 32 जनाले रक्तदान गर्नुभएको थियो। रक्तदान गर्नेहरूमा वडा अध्यक्ष हमाल, वडा नम्बर 2 का सचिव सुभाष पौडेल, वडा नम्बर 6 का अध्यक्ष समीर प्रताप सिंह, बागेश्वरी मन्दिरका पुजारी उमेशनाथ योगी, पत्रकार काशीराम शर्मा, पत्रकार विजय मल्ल लगायतका रहेका छन्। रक्तदाताहरूलाई कार्यक्रमको प्रमुख अतिथि एवं नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सोही अवसरमा वडा नम्बर 2 ले भेरी अस्पताल स्थित रक्त सञ्चार केन्द्रलाई 50,000 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री प्रदान गरेको छ। गत वर्ष पनि सो वडाले रक्त सञ्चार केन्द्रलाई 1 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको थियो। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखासँग समन्वय गरेर रक्त सञ्चार केन्द्रको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो। नेपालगञ्जको भज्जीपुरवाबाट सशस्त्र प्रहरीले ठूलो मात्रामा अवैध सुर्तीजन्य वस्तु बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बागेश्वरी बाँकेको गस्ती टोलीले शुक्रबार बिहान भारतबाट अवैध रूपमा नेपालगञ्जमा भित्रिएको ठूलो परिमाणको
सुर्तीजन्य सामग्री बरामद गरेको हो। सशस्त्र प्रहरी नायब निरीक्षक पोषण बस्नेतको कमान्डको टोलीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 को भज्जीपुरुवा भन्ने स्थानबाट सुर्तीजन्य सामग्री सहित एउटा भारतीय नम्बर प्लेटको मोटरसाइकल बरामद गरेको जनाएको छ। मोटरसाइकल बरामद गरिए पनि चालकले मोटरसाइकल छाडेर भागेको नायब निरीक्षक बस्नेतले बताउनुभयो। बरामद गरिएका सुर्तीजन्य सामग्रीमा सुपर पावर सुर्ती 525 पोका, कमला पसन्द 50 डिब्बा, तस्करीमा प्रयोग भएको एउटा भारतीय नम्बर प्लेटको पल्सर मोटरसाइकल रहेको सशस्त्र प्रहरीले जनाएको छ। बरामदी मोटरसाइकल सहित सुर्तीजन्य सामग्रीको मूल्य 1,58,125 रुपैयाँ बराबर रहेको बताइएको छ। कोरोना भाइरस महामारी समयको लकडाउनमा सशस्त्र प्रहरी बाँकेले करिब 16 लाख बराबरको अवैध सामग्री बरामद गरिसकेको छ। बरामद गरिएका सामग्रीलाई भन्सार कार्यालय बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। कपिलवस्तुमा 3 अर्ब 46 करोड लागतमा 5 वटा खण्डबाट एकैसाथ निर्माण सुरु भएको हुलाकी सडकको क्षेत्राधिकारमा बनेका घर टहरा हटाउने क्रममा अवरोध पैदा भएपछि कपिलवस्तुमा भएको सर्वपक्षीय भेलाले बल प्रयोग गरेर अवरोध हटाउने निर्णय गरेको छ। 5 वटा खण्डमा करिब 700 घर टहरा हटाउनु परेमा 600 जति कपिलवस्तु नगरपालिका क्षेत्रमै रहेका छन्। हुलाकी राजमार्ग परियोजनाको कार्यालय मार्फत ठेक्का लागेर गत कार्तिकबाट निर्माण सुरु भएको केही दिनमै तौलिहवा, महाराजगञ्ज, बहादुरगञ्ज लगायतका क्षेत्रमा घर टहरा हटाउनु परेमा उल्टै आन्दोलनको सुरुवात भएपछि अवरुद्ध बनेको थियो। फागुनमा यस्तो समस्या देखा परेपछि काम रोकिएको थियो भने चैत्रबाट लकडाउन सुरु भएपछि काम अल्पत्र परेको थियो। हुलाकी सडक अन्तर्गत 5 सडक खण्ड तथा 4 वटा ठूला पुल निर्माणका लागि कुल 3 अर्ब 46 करोड 2 लाखका सम्झौता भइसकेको छ। सबै काम 2079 पुसभित्र सम्पन्न गर्ने समयावधि तोकिएको छ। हुलाकी राजमार्ग परियोजनाको ध्यानाकर्षण पश्चात जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलको संयोजनमा संघीय र प्रदेश सांसद राजनीतिक दलका जिल्ला प्रमुख, स्थानीय पालिकाका प्रमुख र 3वटै सुरक्षा निकायका प्रमुख सहभागी भेलाले जहाँ अवरोध त्यहाँ प्रशासनिक हस्तक्षेपको नीति अनुसार अवरोध हटाउने सर्वसम्मतले निर्णय गरेको हो। हुलाकी आयोजना अन्तर्गत तौलिएवा, राजपुर सडक, राजपुर बहादुरगञ्ज दत्तपुर सडक, दत्तपुर तुरन्तपुर, खरेन्द्रपुर शीतलापुर, भीमलिनी तथा जितपुर तौलिया सडकको निर्माण सुरु भएको हो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको जाँचमा थप 118 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँमा 28 जना, ललितपुरमा 13 र भक्तपुरका 1 जना समेत रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 16,649 पुगेको छ। शुक्रबार 120 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 8,011 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,603 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 120 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 8,011 हुनुहुन्छ। देशी जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 जना, महोत्तरीका 3 जना, सर्लाहीका 6 जना र सिराहाका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा रसुवाका 1 जना, डोटीका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। हाल आइसोलेसनमा 8,603 जना र क्वारेन्टाइनमा 23,910 जना रहेका छन्। हालसम्म 2,75,952 जनाको पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले गठन गरेको कोरोना अनुगमन समितिले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावका सम्बन्धमा पर्यटन व्यवसायीसँग छलफल गरेको छ।
कांग्रेसले गठन गरेको कोरोना अनुगमन समितिले शुक्रबार कोरोनाका कारण पर्यटन व्यवसायमा परेका समस्या तथा समाधानका विषयमा केन्द्रित रहेर छलफल गरेको हो। छलफलमा नेपाली कांग्रेसका वरिष्ठ नेता तथा कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावका सम्बन्धमा पर्यटन व्यवसायीसँग छलफल गरेर यथार्थ सूचना संकलन गरी सरकारलाई खबरदारी गर्ने उद्देश्यले छलफल गरिएको जानकारी दिनुभयो। लेबर पनि सप्लाई पनि हुनुपर्ने फर्किराख्या आउने कसरी पुँजीको कुरा छ। त्यस्तै गरेर चाहिँ अरू खाले सप्लाई चेनका कुराहरू छन्। त्यो समग्र कुराहरू चाहिँ एक ठाउँमा त्यो हार्मोनियस रूपमा चाहिँ खडा नभइकन अगाडि बढ्दैन। खोल्न त खोल्यो, त्यहाँ ग्राहक पनि छैन, अरू खाले चाहिँ सप्लाई चेनको। त्यस्तै छलफलमा होटल एसोसिएसन नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहले होटलका कर्मचारी जोगाउनु भए पनि सरकारले विशेष व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। छलफलमा सहभागी अन्य पर्यटन व्यवसायीले नीति तथा कार्यक्रममा सरकारले सौतेनी व्यवहार गरेको आरोप समेत लगाएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले मेन पावर नवीकरणका लागि बाधा अड्काउ फुकाउने प्रस्ताव अघि बढेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले लकडाउनका कारण व्यवसाय ठप्प रहेकाले एक आर्थिक वर्षका लागि नवीकरण गराउने व्यवस्था मिलाउने बताउनु भएको हो। वैदेशिक रोजगार ऐन 2064 मा केही नेपाल ऐन संशोधनका लागि बनेको ऐन 2075 ले थप गरेको दफा 13(2) ले पछिल्ला 2 आर्थिक वर्षमा 100 कामदार पठाउन नसक्ने मेन पावर स्वतः खारेज हुने व्यवस्था गरिएको थियो। तर कोरोनाका कारण मेन पावर क्षेत्र पनि समस्या परेको भन्दै सरकारले इजाजत खारेज हुने व्यवस्था हटाउन वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्ने निर्णय गरेको हो। मन्त्री यादवले नवीकरणका सम्बन्धमा पहिले नै कानून बनेको भन्दै कानूनलाई नै टेकेर आवश्यक निर्णय हुने धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले वैदेशिक रोजगार बोर्डमा कैलाश खड्कालाई सदस्यमा गरिएको मनोनयन विधि सम्मत गरेको बताउनुभयो। विज्ञको रूपमा मन्त्रालयको रेकर्डमा रहेको र अदालतबाट क्लिन चिट पाएकाले नियुक्त गरेको उहाँको भनाइ छ। पुँजी बजार तथा मुस बजारको विषयमा अध्ययन गर्न बनेको उपसमितिको प्रतिवेदन प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले रामकुमारी झाँक्रीको नेतृत्वमा बनेको उपसमितिको प्रतिवेदनमाथि सामान्य छलफल गर्दै पारित गरेको हो। समितिले नेपाल धितो बोर्ड तथा नेप्सेको कर्मचारीले अब आइपिओ समेत भर्न नपाउने व्यवस्था गरेको छ। यस्तै राष्ट्रिय बैंक र अर्थ मन्त्रालयमा पनि सम्बन्धित विभागमा काम गर्ने कर्मचारीले विभागमा काम गर्न सुरु गर्नु पूर्व आफूसँग भएको शेयर सार्वजनिक गर्नुपर्ने र पदमा रहँदासम्म धितो पत्र कारोबारमा सहभागी हुन नपाउने गरी समितिले प्रतिवेदन पारित गरेको छ। बैठकमा सांसदहरूले सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदा पुरानै तरिकाले कारोबार गर्ने भन्दा नैतिक कारोबार गर्ने गरी र समस्या समाधान हुने गरी दिनुपर्ने बताएका थिए। समिति सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले 50 करोड रुपैयाँ भन्दा बढी चुक्ता पुँजी भएको कम्पनीलाई पब्लिक लिमिटेडमा लैजाने विषयमा 50 करोडको सीमा सानो भएको बताउनुभयो। पब्लिक लिमिटेडमा जाने कम्पनीका लागि पुँजी बढाउने र मर्जर प्राप्ति ठिक हुन यसले पारदर्शी हुन उहाँले बताउनुभयो। समितिका अर्का सदस्य तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राम्रो अध्ययन गरेर ल्याइएको प्रतिवेदनले कार्यान्वयनमा जानुपर्ने बताउनुभयो। पुँजी बजारलाई प्रतिस्पर्धी नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिनुपर्ने उहाँको भनाइ छ। यसकोलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा जानै पर्छ भन्ने कुरा चाहिँ अलिक पुँजी सानो भयो कि भन्ने लागेको मलाई। आजको समयमा 50 करोड ठुलो पैसा होइन। होइन, मलाई त्यो पनि एउटा सीमा त हुन्छ नि। त्यसको सानो यत्रो चाहिँ एउटा चाहिँ सिमेन्ट फ्याक्ट्री बनायो, क्रसरै राख्यो मान्नुहोस् होइन। अब व्यवसाय श्रीलङ्काको भारतको कुराहरू पनि राख्नु भएको छ, त्यो अनुभवहरू समेट्नु भएको छ, जरुरी पनि छ। तर यति 11 महिनापछि यो कुरो हाम्रो हातमा आइरहेको छ। 11 महिनासम्म यसले चाहिँ एउटा अन्योन्य सिर्जना गर्यो।
यसले पनि कतै न कतै पुँजी बजारको विकासमा। समितिकी संयोजक रामकुमारी झाँक्रीले जलविद्युत तथा ढुङ्गा गिट्टी उद्योग पनि पारदर्शी हुन्छ कि भनेर सानो पुँजी सुझाव दिएको बताउनुभयो। त्यस्तै उहाँले अहिले धितोपत्र बोर्ड र नेप्सेका कर्मचारी तथा उनीहरूको पनि शेयर कारोबार गरिरहेको भन्दै यसले सेवा प्रभावकारी हुन नसक्ने देखिएको उल्लेख गर्नुभयो। खोकना र बुङ्गमतीमा निर्माणाधीन फास्ट ट्र्याक सहित अन्य परियोजनाको विरोधमा उत्तरदार सरकारले दमन गरेको भन्दै नेकपा क्रान्तिकारी माओवादी निकट नेवा राष्ट्रिय मुक्ति मोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। फास्ट ट्र्याकलाई खोकना बाहिर केन्द्रित गर्नुपर्ने माग गर्दै उनीहरूले खोकनामा भएको प्रहरी हस्तक्षेपको विरोध गरेका थिए। धेरै परियोजना एकै स्थानमा ल्याएर किसानलाई विस्थापित गर्न नहुने उनीहरूको भनाइ छ। यसअघि परियोजना स्थलमा किसानहरूले रोपाई गर्दा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको थियो। खोकना र बुङ्गमती हुँदै काठमाडौँ तराई द्रुत मार्गसँगै 132 केभीए विद्युत प्रसारण लाइन, बाहिरी चक्रपथ, नयाँ स्याटेलाइट सहर, बागमती कोरिडोर, काठमाडौँ तराई रेलमार्ग जस्ता आयोजनाहरू सञ्चालनमा ल्याउने सरकारको नीति छ। तर फास्ट ट्र्याकका कारण खोकनाको कुदेश र सिकाली मन्दिरमा असर पर्ने भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले लक्षित वर्गको लागि गरेका कार्य प्रगति उपलब्ध गराउन राष्ट्रिय समावेशी आयोगलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा आयोगको वार्षिक प्रतिवेदनमाथि छलफल गर्दै समितिले अहिलेसम्म लक्षित वर्गको स्पष्ट पहिचान गर्न आयोग असफल रहेको भन्दै अहिलेसम्म लक्षित वर्गको लागि गरेका कार्य प्रगति उपलब्ध गराउन निर्देशन दिएको हो। आयोगहरूको कार्य प्रगतिप्रति पदाधिकारीहरू नै सन्तुष्ट नरहेको अवस्थामा कार्यगत क्षेत्र, संरचनागत पक्ष लगायतका विषयमा परिमार्जन आवश्यक रहे नरहेको विषयमा पनि आयोगको धारणा उपलब्ध गराउन समितिले निर्देशन दिएको छ। त्यस्तै आयोगले समावेशिताका विषयमा गरेका छलफल र आएका सुझावहरू प्रतिवेदनमा समावेश नभएकाले तत्काल उपलब्ध गराउन निर्देशन दिएको छ भने आन्तरिक व्यवस्थापनका साथै समावेशिताका सम्बन्धमा केन्द्रित भई कार्य गर्न पनि आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। आयोगका कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आयोगलाई अधिकार सम्पन्न नबनाइएको र आफ्नो कार्ययोजना निर्माणमा मात्र सीमित रहेको गुनासो गर्नुभयो। उहाँले समावेशी आयोगको कार्यक्षेत्र पनि स्पष्ट हुन नसकेको बताउनुभयो। ओझाले आयोगले पूर्णता नपाए पनि कार्यक्षेत्रको काम निरन्तर गरिरहेको जानकारी गराउनु भएको थियो। बैठकमा समिति सदस्यहरूले अहिलेसम्म लक्षित वर्गको स्पष्ट पहिचान गर्न नसकेको र आयोगको बजेट विलासिताका विषयमा खर्च गरेको भन्दै असन्तुष्टि जनाएका थिए। स्वरोजगार श्रमिकहरूको जीविकोपार्जनको प्रत्याभूति गर्नुपर्ने भन्दै मजदुरहरूले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेका छन्। ट्रेड युनियन महासंघ नेपालले सबै श्रमिकहरूको रोजगारी सुनिश्चित गर्नुपर्ने, लकडाउन अवधिको पारिश्रमिक कटौती गर्न नहुने, श्रमिकहरूलाई कार्यस्थलमा सुरक्षाको प्रबन्ध गर्नुपर्ने, सौरा श्रमिकहरूको जीविकोपार्जन प्रत्याभूति गर्नुपर्ने लगायतका माग राख्दै माइती घर मण्डलामा विरोध प्रदर्शन गरेको हो। क्वारेन्टाइनलाई व्यवस्थित गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने, गुणस्तरीय स्वास्थ्य सामग्री उपलब्ध गराउनुपर्ने उनीहरूले माग गरेका छन्। त्यस्तै कोरोनाको नाममा भ्रष्टाचार बन्द गर्नुपर्ने, किसानलाई रासायनिक मल र बिउ उपलब्ध गराउनुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। यातायात व्यवसायले कुनै हालतमा सार्वजनिक यातायात नचलाउने बताएका छन्। उनीहरूले चाबी सरकारलाई बुझाउने बताउँदै यातायात सञ्चालन गरेर देखाउन चुनौती दिएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 5 बुँदे माग प्रस्तुत गर्दै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले यथास्थितिमा यातायात सञ्चालन गर्न नसकिने बताएको छ। महासंघका अध्यक्ष ओम प्रसाद अधिकारीले सरकारले पूर्व तयारी बिना सार्वजनिक यातायात सञ्चालन गर्न भनेर अव्यावहारिक र खतरनाक कदम चालेको बताउनुभयो। सरकारले सञ्चालन गरेका यातायात डुबेको स्मरण गराउँदै उहाँले अहिले ती संस्थाहरू जग्गा बिक्री गरेर खाने भाँडो बनेको उल्लेख गर्नुभयो। उहाँले यातायात मजदुरलाई तलब दिनका लागि भए पनि कर्जा छुट, केही अनुदान र सहुलियतमा ऋणको व्यवस्थाको माग गर्नुभयो। का
कहाँ लगेर बुझाउने भन्ने कुराको स्पष्ट नहुने यस्तो परिस्थितिमा चाहिँ सरकारले एकतर्फी रूपमा जनताको जीव ज्यानको सुरक्षाको मतलबै नगरिकन जुन एकतर्फी घोषणा गर्यो त्यो अत्यन्त दुःखद कुरा छ। यसतर्फ आदरणीय पक्षकार बन्धुहरूले गम्भीरतापूर्वक जनताको लागि या चालक परिचालकको लागि र सवारी साधनको चाहिँ सञ्चालनमा व्यवस्थापनको लागि चाहिँ गम्भीरतापूर्वक कुरा उठाइदिनु हुन म विनम्रतापूर्वक गर्छु। र हामीले सामान्य कुरामा आएको सरकारसँग दुःख दिने तरिकाले हामीले केही मागेका छैनौँ। हामीले कोरोनाभरि लकडाउनभरिको एउटा ब्याज छुट गरिदिनुहोस्, कर छुट गरिदिनुहोस्, राजस्व छुट गरिदिनुहोस्, बिमा छुट गरिदिनुहोस् र चाहिँ यो अहिले आइरहेको यस्तो परिस्थितिलाई हामीलाई राहत स्वरूप गाडी सञ्चालनको लागि केही रकम हामीलाई अनुदान दिनुहोस् भनेका हौँ। कुनै नराम्रो कुरा पनि छैन। यति दिएर यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्यो भने। महासंघले विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार यातायात मजदुर र आम यात्रुहरूको स्वास्थ्यलाई दृष्टिगत गरी सम्पूर्ण व्यवस्था हुनुपर्ने, बैंक किस्ता तथा ब्याजमा पूर्ण तालिकीकरण हुनुपर्ने, कागज पत्र कर राजस्वमा बन्दाबन्दी अवस्थाको कर छुट हुनुपर्ने, बन्दाबन्दीको अवस्थाको बिमा प्रिमियम छुट समयावधि समायोजन लगायतका माग अघि सारेको छ। लकडाउन अवधिभरिको व्यवसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, विद्युत, खानेपानी र इन्टरनेटको महसुल मिनाहा गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँ कोरोना पीडित संघर्ष समिति नै बनाएर भाडावाला सरोकार समाज नेपाल, नेपाल होस्टेल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मझौला व्यापार व्यवसायी महासंघ, खुस व्यवसायी संघ लगायतले विभिन्न माग अघि सार्दै शुक्रबार कोण सभा गरेका हुन्। किसानलाई समयमै मल बिउ बिजन उपलब्ध गराउन, वैज्ञानिक भाडा दर कायम गर्न र भाडावाला आयोग गठन गर्न र बैंक तथा वित्तीय संस्थाको ब्याज मिनाहा गर्न पनि माग गरेको गर्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिएको भाडावाला सरोकार समाज नेपालका अध्यक्ष विष्णुजङ बस्नेतले बताउनुभयो। कोरोनाका कारण लामो समय लकडाउन भएको र सोही अवस्थामा अझै पनि सामान्य नभइसकेकोले आफूहरू निकै मर्कामा परेको कारण दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूको भनाइ छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्रालयले राखेप सदस्य सचिवका लागि दरखास्त आह्वान गरेको छ। खेलकुद विकास ऐन 2077 लागू भएसँगै सदस्य सचिव लगायतका पदाधिकारी पदमुक्त भएपछि राखेपमा अहिले भक्तबहादुर ढकाललाई निमित्त सदस्य सचिवको जिम्मेवारी दिइएको छ। मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै ऐनको खेलकुदको विकास विस्तार र प्रवर्धनका लागि दफा 3 बमोजिम राखेप सदस्य नियुक्तिको लागि ऐनको दफा 17 को उपधारा 2 बमोजिम सदस्य सचिव नियुक्तिको प्रक्रिया सुरु गरिएको बताएको छ। जस अन्तर्गत 7 दिनभित्र मन्त्रालयमा निवेदन सहित संक्षिप्त कार्ययोजना पेश गर्न भनेको छ। ऐनमा सदस्य सचिव हुनका लागि मन्त्रालयले गठन गरेको समितिले 1 महिला सहित 3 जनाको नाम सिफारिस गर्ने र मन्त्री परिषदमा लैजाने व्यवस्था छ। अहिलेलाई बागीश्री समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमितको संख्या कम भएपछि बाँकेमा स्थापना गरिएका आइसोलेसन सेन्टरहरू बन्द हुँदै, पछिल्लो 3 आर्थिक वर्षमा नेपालगञ्ज वडा नम्बर 2 कार्यालयबाट भए गरेका कामहरूको बारेमा समीक्षा गरियो। नेपालमा शुक्रबार थप 118 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 16,649। यथास्थितिमा यातायात सञ्चालन गर्न नसकिने सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको भनाई। र खेलकुद मन्त्रालयले माग्यो राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवका लागि दरखास्त, योजना सहित आउन आह्वान। हवस् त बागीश्री समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागीश्री टेलिभिजन। नमस्कार।